म एउटा कुरो भनौँ, मेरो हातमा यो एउटा रुबिक्स क्युब छ। 2023 मा ऑटिस्टिक बच्चा हु इज ऑटिस्टिक समथिङ, हिज नेम इज मैक्स, आई थिंक ही इज मैक्स फ्रैंक or something like that. He solved it record time 3.13 सेकेन्ड है। त्यो बच्चाको चाहिँ के थियो भने, बच्चा कालमा अलुफ भएर बस्ने, कसैसँग नबोल्ने, कहिलेमा पनि इन्ट्रेस्ट नजाग्ने, तर सडनली उसलाई चाहिँ एउटा सोमा लगियो जहाँ चाहिँ रुबिक्स क्युबको भइरहेको थियो। त्यहाँदेखि उसले यति सिक्यो। त्यस कारणले मैले के भन्छु भने, ऑटिस्टिक इज ए स्पेक्ट्रम, हजुरले रियल्ली भन्नुभयो। त्यसमा चाहिँ बच्चालाई त्यो पार्टमा ट्रिगर गराउन सक्यो भने एक्ज्याक्टली ऊ चाहिँ डिफ्रेन्टली एबल्ड हुन्छ नि त। ही इज नट डिसेबल। मैले त्यो भन्छु, म ही इज नट डिसेबल बट ही इज डिफ्रेन्टली एबल्ड, अरूभन्दा पनि बेस्ट हुन्छ एक्ज्याक्टली, होइन? नत्र भने ऊ त्यति सानो टाइममा कसरी यो सल्भ गर्छ, कस्तो कस्तो दिग्गजहरूले गर्न सक्दैनन्।